पानी को बोतल एउटा बराबर कसरी बेच्नुहुन्छ? 15 रुपए। अनि यो जुन पानी छ नि यो यसको पकेट होल को चाहिँ कति? 130 मा बेच्नुहुन्छ भन्छ। पानी को बोतल एउटा 15 बेच्नुहुन्छ है? ल धन्यवाद साउजी। ल सर यहाँ कुन ठाउँ पर्यो यो तपाईको भन्दिनु त? नगरकोट धरान 15 के भन्ने चिनिन्छ यहाँ दोकानलाई? सन्तोष किराना। ल धन्यवाद साउजी, धन्यवाद। एउटा पानी को बोतल 15 रुपैयाँ पर्ने गर्दछ तपाईलाई चाहिँ। 1, 2, 3, 3, 3, 3, 3, 3, 3, 4, 12 वटालाई चाहिँ 130 रुपैयाँ पर्ने गर्दछ। र हामीले पानीको जानकारी दिइसकेछौँ। आदन दुश्मनहरु सुन्नुहोस् है, सुन्नुहोस् है, हर्का साम्पाङ योके जानुको अर्थ चाहिँ उहाँ घुम्न जानुभएको होइन, देशको विकासको लागि, धरान नगरपालिकाको विकासको लागि उहाँ यति दुःख कष्ट गरेर उहाँ जानुभएको छ। यसको चाहिँ कति हो दाम? यसको 90 रुपियाँ हो। 90 रुपियाँ ठ्याक्कै यहाँ लेखेको छ होइन? यहाँ लेख्न चाहिँ अब 100 लेखेको छ होइन? हामीले चाहिँ होलसेल रेटमै दिन्छौँ। ए भन्छ यहाँ लेख्नु चाहिँ यहाँ 100 लेखेको छ होइन, तर तपाईँले होलसेल रेटमा 90 दिनुहुन्छ। मेयर हर्क साम्पाङ ज्यूलाई चाहिँ धन्यवाद भन्न चाहन्छौँ होइन, यो बाटो कालोपत्रे धेरै लङ टाइम पछाडि भए तापनि होइन, यहाँका अब बासिन्दा लगायत यहाँकै आवत जावत गर्ने, यो बाटोमा आवत जावत गर्ने सबैजना होइन खुसी छौँ र खुसी हुनुहुन्छ भन्ने चाहिँ होइन हामीलाई अब लागेको छ। दर्शकहरू हामी यहाँ किराना पसलमा जाँदैछौँ र सोध्दैछौँ यो पानीको दाम चाहिँ कोटाको अन्ति कसरी छ? साउजी स्वागत छ हजुरलाई हाम्रो, नमस्कार अनलाइन टेलिभिजनमा। 15 रुपियाँ यो पानीको बोतल एउटा बराबर कसरी बेच्नुहुन्छ? 15 रुपियाँ। 15 रुपे? अनि यो जुन पानी छ नि यो यसको पकेट होलको चाहिँ कति? 130 बेच्नुहुन्छ भन्छ। पानीको बोतल एउटा 15 बेच्नुहुन्छ है? ल धन्यवाद साउजी। ल सर यहाँ कुन ठाउँ पर्यो तपाईँको भनिदिनु? नगरकोट धरान 15 के भन्ने चिनिन्छ यहाँ दोकानलाई? सन्तोष किराना। ल धन्यवाद साउजी, धन्यवाद। एउटा पानीको बोतल 15 रुपियाँ पर्ने गर्दछ तपाईँलाई चाहिँ। 1, 2, 3, 3, 3, 3, 3, 4, 12 वटालाई चाहिँ 130 रुपियाँ पर्ने गर्दछ। र हामीले पानीको जानकारी दिइसकेछौँ। आदरणीय दर्शकबिनहरू, आदरणीय दर्शकबिनहरू, यतिखेर तपाईँले हेरिरहनु भएको छ हाम्रो नमस्कार अनलाइन टेलिभिजन। र धेरै साथीहरूले चाहिँ अस्ति बगरकोटको बाटो बन्दै गरेको हामीले दृश्यमा देखाएको थियौँ, कस्तो भइसक्यो एकपल्ट देखाइदिनु पर्यो भनेर कमेन्ट गर्नुभएको थियो। त्यही भएर बगरकोटको बाटो चाहिँ मित्रहरू एकदम मजाको दामी कालोपत्रे बाटो बनिसकेको छ। आदरणीय दर्शकबिनहरू, अस्ति तपाईँलाई भिडियो देखाउँदा चाहिँ एक लाइनको कालोपत्रे बनिसकेको थियो, अर्को लाइनको कालोपत्र बनेको थिएन होइन, अनि कालोपत्र लाउन जारी थियो, तर अहिले यस्तो अवस्था भइसकेको छ, पुरै कालोपत्र भइसकेको छ आदरणीय दर्शकबिनहरू। र यस्तो अवस्था छ, यो चाहिँ बगरकोट हो आदरणीय दर्शकबिनहरू, दृश्यमा देख्न सक्छौँ। यो चाहिँ धरान उपमहानगरपालिकाको वडा नम्बर 15 पर्ने गर्छ बगरकोट। बगरकोट भन्ने बित्तिकै धराने कालो बुङ्गुर को मासु पाउने ठाउँ भनेर पनि यो ठाउँलाई चिनिन्छ होइन। र यहाँ पहिला बाटो खराब हुँदा चाहिँ धेरै गाह्रो हुन्थ्यो, सफारी चालकलाई पनि गाह्रो हुन्थ्यो, यात्रीहरूलाई पनि धेरै गाह्रो हुन्थ्यो, तर धेरै प्रयासपछि हामी धन्यवाद दिन चाहन्छौँ यहाँका वडा अध्यक्षज्यू, उपमेयरज्यू, मेयरज्यू होइन, हर्का सम्बन्धीज्यू सबैलाई धन्यवाद दिन चाहन्छु। एक्सट्रिमली यसरी बगरकोटको बाटो कालोपत्रे बाटो बनिसकेको छ, तपाईँले देख्न सक्नुहुन्छ एकदम राम्रो कालोपत्रे बाटो हामीले देख्न सक्छौँ। यो चाहिँ बगरकोटबाट भानुचोक जाने स्ट्यान्ड हो, सफारी स्ट्यान्ड, यहाँबाट चाहिँ तपाईँहरू ठ्याक्क 30 रुपियाँमा चाहिँ बगरकोटदेखि भानुचोकसम्म जान सक्नुहुन्छ। स्वागत छ गुरु हजुरलाई हाम्रो नमस्कार अनलाइन टेलिभिजन। कालो पत्रे बाटो बनिसकेको छ होइन हजुर? हजुर। हजुरको शुभ नाम भनिदिनुहोस् त हजुर। मेरो नाम चाहिँ रामबहादुर लिम्बू। मेरो यामबहादुर राई। कालो पत्रे बाटो होइन, अब बन्नुभन्दा अगाडि चाहिँ कस्तो स्थितिमा थियो गुरु एकपल्ट भनिदिनु पर्यो? लु गुरुहरू दुवैजना यता दिनु पर्यो हजुर। हजुर कालो पत्रे अलिक नजिक नजिक आइदिनु होला हजुर। कालो पत्रे हुनुभन्दा अगाडि त अब यहाँ निकै समस्या थियो, निकै लङ टाइम चाहिँ यो बाटो भत्केर चाहिँ बसेको अवस्था थियो होइन, निकै दुःखै थियो, अलिक गाह्रो गाह्रै थियो सिटी सफारीहरू कुदाउनुको लागि होइन, पेसेन्जर बोकेर ओर्डर कुद्नु निकै समस्या थियो, तर अहिले यो कालोपत्रे बनेदेखि चाहिँ धेरै राम्रो छ, हामी धेरै सबैजना खुसी छौँ, अहिले चाहिँ एकदम खुसी लागेको छ। उहाँलाई त हृदयदेखि एकदम धेरै धेरै धन्यवाद भन्छ। के भन्नु भन्नु, मेयर हर्क साम्पाङ
जीवलाई चाहिँ धन्यवाद भन्न चाहन्छौ हैन यो बाटो कालोपत्रे धेरै लङ टाइम पछाडी भएता पनि हैन यहाँका अब बासिन्दा लगायत यहाँ के आवाजात करने यो बाटो में आवाजात करने सब जाना अने खुशी छौ र खुशी हुनुहुन्छ भन्ने चाहिँ हैन अब लाग्या छ अनि यो हिजोको दिनहरुमा चाहिँ अब यहाँ अर्को गुरुलाम सोध्यौ कालो पत्रे बाटो थिएन हैन अलि के छमा हेर्नुस् त पनि कालो पत्रे बाटो थिएन बाटो त कस्तो अवस्थामा थियो गुरु यो सर पहिले धेरै विगत थियो हामी सफारी सिटी सफारी चलाउनेलाई खाल्टा कुल्टी थियो पेसेन्जरले पनि अलि गन्तन करते अहाँ जो कालो पत्रे हम वहाँ स्वागत करतौं धन्यवाद हमी अहिले राम्रै छौं हमी चलाउन लाई असमत छैन राम्रै छ कुदि रहेको छौं अब गुरु त्यसैगरी गर्न मेयर हड़कत तम्बाङज्यू हैन हजुर सुम्निमा पारोहङको लागि चाहिँ अबेनले चाहिँ अहिले युकेमा हुनुहुन्छ बेलायतमा हुनुहुन्छ हैन अनि त्यहाँ चाहिँ गोर्खा धरण गोर्खा चौधरीले चाहिँ बोलाउनु भएको हैन धरण गोर्खा समाजले चाहिँ अनि भव्य स्वागत भयो मेयर हड़का सम्बाङज्यूलाई मेयर हड़का सम्बाङज्यूलाई अनि त्यसै गरिकन मेयर हड़का सम्बाङज्यूले जुन अभियान लिएर जानु भएको छ हैन सफलताका कामना गर्दै के भन्न चाहनुहुन्छ मेयर हड़का सम्बाङज्यूलाई उहाँलाई स्वागत किनभने यस्तो दुःख कष्टमा उहाँले एउटा विकास देखाउनु भएको छ आगामी दिन समयमा उहाँले अब यस्तै प्रक्रिया लानुभयो भने उहाँ धेरै धेरै हामी बधाई दिन्छौँ उहाँलाई स्वागत गर्छौँ जस्तै राम्रो काम गर्दा त कति खुट्टा तान्ने हुन्छ नि त टिकट टिप्पणी गर्ने खुट्टा तान्ने के भन्न चाहनुहुन्छ त्यस्ता यो त अब आफ्नो मानवता हो आफ्नो मानव विकास हो जुन अब ज्ञान हो उहाँले जुन खालको शिक्षा सिकाउनुहुन्छ त्यही खालको शिक्षामा चाहिँ हामी उहाँको पाइला पाइलामा हामी दौड्ने हो होइन राम्रो काम गर्दा खुट्टा तान्ने अभिजुनदेखि के भन्न चाहनुहुन्छ अब राम्रो काम गर्दै हुनुहुन्छ खुट्टा तान्ने मान्छेहरू हुँदै हुँदैन किनभने उहाँको शिक्षा उहाँको विकासलाई हेर्ने हो नि त ओके भनेपछि अब यो कालो अब यता सोधौँ कालो पत्रे बाटो बनेपछि एकदम खुसी हुनुहुन्छ तपाईँहरू है हजुर हजुर एकदम बधाई छ हामी सजिलो अहिले निकै सहज भएको छ हजुर हजुर अहिले यो कालो पत्रे हर्का सम्पाङ जो मार्फत यहाँ चाहिँ अब कालो पत्रे बनेको छ एकदम खुसी लागेको छ अहिले फेरि अब उहाँ चाहिँ अब के अरे युके भिजिट होइन युके भिजिट जानुभएको छ त्यसको लागि पनि हामी एकदम खुसी लागेको छ किनकि हाम्रै ठाउँको हाम्रै स्थान बजारको लागि विकासको लागि हाम्रै देशको लागि होइन जानुभएको छ होइन एकदम हामीलाई चाहिँ एकदम खुसी लागेको छ स्वागत छौँ उहाँलाई धेरै धेरै मुरै मुरै धन्यवाद दिन चाहन्छौँ होइन आगामी दिनहरूमा पनि यस्तै अब विकासका कामहरू चाहिँ गर्दै लानुभयो र यसरी नै बढाउँदै जानुभयो भने उहाँलाई हामी एकदम उहाँलाई चाहिँ हाम्रो तर्फबाट अनि हाम्रो जनताको तर्फबाट चाहिँ एकदम मुनि मुनि धन्यवाद उहाँकै हो सुन्नुहोस् है हर्का साम्पाङ योके जानुको अर्थ चाहिँ उहाँ घुम्नु जानुभएको होइन देशको विकासको लागि धरान नगरपालिकाको विकासको लागि उहाँ यति दुःख कष्ट गरेर उहाँ जानुभएको छ तस्विरहरू हामी देख्न सक्छौँ आदरणीय चलचित्रकर्मी निर्माता कलाकार त्यसै गरी व्यवसायी हाम्रो आदरणीय दाजु हुनुहुन्छ आरबी थाङ्गी दाजु स्वागत छ हजुरलाई हाम्रो नमस्कार अनलाइन टेलिभिजनमा धन्यवाद हजुरको छोटो परिचय दिनुहोस् न हजुर म चाहिँ यता कलाकारी क्षेत्रमा चाहिँ आरबी थाङ्देन भन्छ धेरै जसोले चाहिँ थाङ्देन भन्दा पनि चिन्छ अनि चाहिँ अब अहिले कलाकारी क्षेत्रमा एउटा माङ्गेनाको निर्माता पनि हो अनि कलाकारमा पनि छु अनि अर्को फेरि एउटा मायाको रङहरू भन्ने एउटा नेपाली चलचित्र हाम्रो लगभग अब यो मङ्सिरको पहिलो हप्तातिर सुटिङ सुरु हुन लागिरहेको छ अनि चलचित्रमा व्यस्त हुनुहुन्छ व्यस्त सुटिङ गर्दा सबैलाई माया गरिदिनु होला सहयोग गरिदिनु होला भन्ने आशा गर्दै धन्यवाद मेरो दुई शब्द यति टुङ्ग्याउन चाहे अब उहाँको भिजन होइन अब उहाँले गर्नु खोज्नुभएको गर्नुभएकोहरू हामीले विरोध गर्न मिल्दैन राम्रै हो र उहाँलाई धन्यवाद नै दिनुपर्छ भनेपछि मेरो हल्का सम्बाङज्यूलाई धन्यवाद दिन चाहनुहुन्छ हवस् त धन्यवाद ल आदरणीय दर्शकहरू अनि यो अलिकति यो पनि सोधिहालौँ यो जुन धरण पन्ध्र बगरको चाहिँ बाटो कालो पत्रै भएको छ होइन यो यसबारे पनि अलिकति भनिदिनुहोस् न कस्तो छ कस्तो बन्यो
यो चाहिँ अलिकति के हुन्छ भने यो नाली यो पहिलाको यो एभरेस्ट लाइनको यो तेर्सो बाटोको नाली ड्रेन बनेको छ त्यो ड्रेन अलिकति सानो भएकोले गर्दाखेरि ठुलो पानी आउँदा यो उँभोपट्टिको त्यो नालीहरू सबै यहाँ ठोकिन्छ अनि यहाँ यो के अरे नालीबाट ओभरफ्लो भएर पानी सबै बाटोमा कुद्छ बाटोमा कुद्नाले गर्दाखेरि यो बाटो धेरै टिकाउ हुँदैन त्यसले गर्दाखेरि अलिकति समस्या भनेको यो नाली चाहिँ अलिक बढाउनु पर्छ कि भन्ने खालको मेरो चाहिँ अब विचार हो अब माथिबाट के गर्नुहुन्छ हामीले अब यहीँबाट अब उपभोक्ताले गर्न सक्ने कुरा छैन होइन यो चाहिँ माथि निकायबाटै यो सम्बन्धित निकायबाटै अलिकति विचार पुर्याउनु पर्ने कुरा देख्छु म यो पानी यो नालीबाट जानु सकेन यो पानी माथि के अरे माथिबाट चाहिँ उभो भने यो बाटो टिक्दैन त्यो सबैले थाहा भएकै कुरा हो त्यसले गर्दा यो पानी एक नम्बर कुरो यो के अरे नालीको पानी चाहिँ अलिकति यसले चाहिँ के गर्नुपर्छ यसलाई यसको चाहिँ एउटा समस्याको समाधान कसरी निस्किन्छ त्यो चाहिँ सबैले विचार गर्नुपर्छ हवस् त धन्यवाद आदरणीय दर्शकवृन्द हामी अगाडि बढ्दैछौँ यो चाहिँ बगरकोट बजार धरान 15 पर्ने गर्दछ हामीले देख्न सक्छौँ एकदम सुन्दर बाटो बनाउनु भएको छ र धेरै साथीहरूले कमेन्ट गर्नुभएको थियो यो चाहिँ एमएच होटल द यहाँ थुप्रै छ द बर्मा छ हाम्रो सेक्वा छिम रहेछ होइन याङताहरू छन् गोर्खा बिल्ला छन् थुप्रै छन् भेटघाट रेस्टुरेन्ट थुप्रै रहेको छ आनन्द सुनहरू यो तपाईँहरूलाई बगरको बाटो म देखाइरहेको छु एकदम राम्रो मन कालो पत्रे भएको छ यस्तो चाहिँ साथीहरू यो धरान 15 बगरको बाटो एकदम राम्रो बनेको छ हामी धन्यवाद दिन चाहन्छौँ मेयर उपमेयर वडा त्यसो सबै यहाँका स्थानीयवासीहरूलाई पनि धेरै धन्यवाद म कहाँसम्म चाहिँ कालो पत्रे बाटो भएको छ त्यो सबै म तपाईँलाई देखाउन लागिरहेको छु यहाँ चाहिँ भिन्टेज थियो पहिला अहिले यस्तो अवस्थामा छ कालो पत्रे परसम्म रहेको छ देख्न सक्नुहुन्छ ओहो के छ गुरु ल सेवाहरू एकछिन पर्खिनुहोस् त सन्चै हुनुहुन्छ स्वागत छ हजुरलाई हाम्रो नमस्कार अनलाइन टेलिभिजनमा धन्यवाद त्यसै गरिकन बगरको बाटो कालो पत्रे भयो होइन कस्तो लागिरहेछ एकदम राम्रो छ नि हो पहिलाको जेस गरेको हो अनि त कुरै नभन्नुहोस् उहाँ जस्तो मान्छे त अहिले नेपालमा जन्मेकै छैन अहिले राज्य भनौँ दुनियाँमै जन्मेको छैन जस्तो लाग्छ हजुर उहाँ भन्नाले को हर्क साम्पाङ यतिखेर युकेमा हुनुहुन्छ मेरो हर्का सम्मानज्यू होइन सुमिना पारोङको लागि जानुभएको छ होइन तपाईँ के भन्न चाहनुहुन्छ सफलताको कामना गर्दै उहाँलाई अब जे होस् उहाँले सोचेर जे सोचेर जानु भएको छ होइन त्यो कुरा चाहिँ उहाँको सफल बनाएर आउनुहोस् होइन त्यही भन्न चाहन्छु हजुरको शुभ नाम चाहिँ मेरो इन्द्र राई हो इन्द्र राई हजुर के व्यवसाय गर्नुहुन्छ म चाहिँ यो चाउमिन थुक्पा चाउमिन व्यवसाय हो थुक्पा चाउमिन यो के अरे पकेटको चाहिँ कसरी छ यो अहिले 90-100 जाँदैछ हौ हेरौँ त एकचोटि कस्तो रहेछ यसको चाहिँ कति हो दाम यसको 90 रुपियाँ हो 90 रुपियाँ ठ्याक्क यहाँ लेखेको छ होइन यहाँ लेख्न चाहिँ अब 100 लेखेको छ होइन हामीले चाहिँ होलसेल रेटमै दिन्छौँ ए भन्छ यहाँ लेख्नु चाहिँ यहाँ 100 लेखेको छ होइन तर तपाईँले होलसेल रेटमा 90 दिनुहुन्छ तर अहिले एकदम गाह्रो छ क्या यो व्यवसाय मैदाको भाउ बढेर है के भएर गाह्रो छ सर मैदाको भाउ चाहिँ एकदम माथि पुग्यो हजुर यो त चाउमिन थुक्पा त धराने जनता लगाए सबैले मन पराउँछ नि त नेपाल जनताले मन पराउँछ धरानमा चल्ने भनेको यही हो थुक्पा चाउमिन मोमो जुनसुकै होटलमा गए पनि ल हवस् त धन्यवाद हजुर धन्यवाद हजुर सुरु यसरी धरान 15 बगरको कालो पत्र बनिसकेको छु जानकारी गराउन चाहन्छु यस्तो छ कालो पत्रे बाटो एकदम राम्रो बनाएको छ हामी धन्यवाद दिन चाहन्छौँ र आदरणीय दर्शकहरू यतिखेर मेयर हल्का सम्बन्धी चाहिँ युके भ्रमणमा हुनुहुन्छ अब कार्तिक 17-18 गतेतिर आउने कुरा छ